गति सुना एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा देखेर नथाक्ने सपना संसार जित्ने अर्को चाहना विष पिएर पनि नमेटिने भोतृष्णा कहिले नमेटिने कस्तो यो यसै पनि नारी भनेको सृष्टि हो, आमा हो। अनि आमा बन्ने यो मौकालाई त किन गुमाउँदैछस्? म त्यो अधिकारको कुरा गर्दैछु जुन अधिकार एउटी नारीले उसको श्रीमानबाट पाउनुपर्छ। त्यो वायात पुरा नगर। मैले त्यो दिनदेखि तिमीलाई भुलिसकेको छु। तपाईँले त सायद मलाई त्यो दिनदेखि भुल्नुभयो होला, तर त्योभन्दा अगाडि नै तपाईँसँग मेरो अर्कै सम्बन्धको सुरुवात भइसकेको रहेछ। तँलाई अवश्य भेट्छु, तर एउटा कुरा याद राख, अबको भेट मेरो जिन्दगीको तँसँगको अन्तिम भेट हुनेछ। अन्तिम भेट। के भयो तिमीलाई? अझै सन्चो भएको छैन? मलाई सन्चो बिसन्चो जे भए पनि तपाईँलाई के फर्क पर्छ? भन्नुहोस्, कति कामले फाल्नुभयो? कुबेर, यसपालि मलाई ठुलो टेन्सन आइलागेको छ। त्यसलाई जसरी हुन्छ मैले मेरो बाटोबाट हटाउनु छ। यसपालि जति खर्च हुन्छ होस्, तर त्यसलाई सदा सदाको लागि मेरो बाटोबाट हटाउनुपर्छ। मैले त्यसको एड्रेस र फोटो ल्याएको छु। काम चाँडै हुनुपर्छ, तर काम एकदमै गोप्य हुनुपर्छ, किनकि यसमा मेरो नाम जोड्यो भने मलाई समस्या पर्न सक्छ। त्यसैले यो काम कि त आत्महत्या लाग्नुपर्छ कि त दुर्घटना। बरु भन, कति पैसा लाग्छ? म आजै दिन्छु। सरी, म अब तपाईँको कुनै काम गर्दिनँ। तपाईँ जस्ता घटिया नेताको साथ अब मलाई चाहिएन। कुबेर, के भएको छ तिमीलाई? के भयो तिमीलाई? के भएन त्यो भन्नुहोस् न। म जीवन र मृत्युको दोसाँझमा हस्पिटलमा छटपटी रहँदा तपाईँसँग मेरो भाइले सहयोगको भिख माग्न आयो। त्यति बेला तपाईँले मेरो भाइको अनुरोधलाई लत्याएर हिँड्नुभयो। कुबेर, त्यति बेला म हो, अब मलाई तपाईँको कुनै सफाइ चाहिएको छैन। मैले त सोचेको थिएँ यतिका लामो समयदेखि सँगै काम गर्दैछ, घर खबर सर सहयोग हुन्छ, तर तपाईँभित्र त छाल कपट र
स्वार्थ बाहेक अरु केही रहन्छ। नत्र मेरो त्यो हालत हुँदा कम्तीमा एक पटक त हस्पिटलमा भेट्न आउन सक्नुहुन्थ्यो। ठिक छ, आउने फुर्सद भएन, मलाई एक कल फोन त गर्न सक्नुहुन्थ्यो। आफूसँग भएको सबै पैसा लुटियो, मलाई गोली लाग्यो, उपचार गर्ने पैसाको अभावमा म हस्पिटलमै मर्ने अवस्थामा थिएँ। त्यस्तो अवस्थामा सहयोगको भिख माग्दै गिडगिड आउँदा तपाईँले के जवाफ दिनुभयो एकपटक सम्झिनुहोस् त। तिमीहरू सानो तिनो बिरामी हुँदा पनि उपचार गर्ने पैसा हुँदैन। चुप लाग भाइ, तिम्रो यस्ता कुरा सुन्न मलाई फुर्सद छैन। मैले भने नि तिमीलाई यस्ता झिना मसिना कुरा लिएर टेन्सन नदेऊ मलाई। कुबेर, त्यति बेला म आफ्नै समस्यामा थिएँ। तपाईँ त समस्यामा मात्र हुनुहुन्थ्यो, तर म त सङ्कटमा थिएँ, सङ्कटमा। यस्तो सङ्कटको बेलामा यदि त्यो मान्छेको सहयोग नपाएको भए मलाई के हुन्थ्यो म कल्पनासम्म पनि गर्न सक्दिनँ। म त्यस्तो सङ्कटमा हुँदा तपाईँ आफै समस्यामा थिएँ भनेर कन्छिनु भयो। सोच्नु त मैले त्यति बेला पर्थ्यो जति बेला मैले त जस्तो घटिया नेतासँग म त्यस्तो सङ्कटमा हुँदा तपाईँ आफै समस्यामा थिएँ भनेर पन्छिनु भयो। त्यसैले मैले सोचेँ आफ्नो मात्र हेर्ने तपाईँ जस्तो स्वार्थी नेतासँग काम गर्नुको कुनै औचित्य छैन। त्यसैले यो कामको डिल मसँग गरेर आफ्नो समय खेर नफाल्नुहोस्। कुबेर, तिमीले मलाई बुझ्न सकेका छैनौ, त्यसैले तिमीले यस्तो कुरा गर्दैछौ। मैले तपाईँलाई राम्रोसँग बुझेको छु, मलाई कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। बरु मैले त तपाईँको असली रूप जान्ने अवसर पाएँ, त्यसैले भन्दैछु खान नपाए भोकै बसौँला। तर तपाईँ जस्तो घटिया नेतासँग म काम गर्दिनँ। मैले एकपटक भनिसकेँ नि गर्दिनँ, मैले गर्दिनँ भनिसकेपछि त्यो काम ज्यानजाला गर्दिनँ। म बेमानीको धन्दा पनि इमान्दारिताका साथ गर्छु, त्यसैले म तपाईँलाई स्पष्ट भन्दैछु म तपाईँको काम गर्दिनँ। तपाईँ अहिले जान सक्नुहुन्छ। कुबेर, हतारमा निर्णय नगर, एकपल्ट सोच। सोचेर नै यस्तो निर्णय लिएको हो, त्यसैले तपाईँलाई फेरि पनि भन्दैछु तपाईँ अहिले जान सक्नुहुनेछ। ठिक छ, म त जान्छु, तर फेरि पनि एकपल्ट सोच, ताकि भविष्यमा पछुताउन नपरोस्। जीवेन्द्र, सोच्नु त मैले त्यति बेला पर्थ्यो जति बेला मैले त जस्तो घटिया नेतासँग काम गर्न सुरु गरेँ। स्वार्थी नेता।
मृगति सुना।